तर होइन सुन्नु तपाईँहरूको एनजिओ हजुर एउटा एक्सपिरियन्स भएको कारणले पनि मैले तपाईँले कुरा भन्न नदिएन भने त म तपाईँलाई होइन यो इम्पोर्टेन्ट कुरा छ म भन्छु होइन तपाईँ भन्दा पनि तपाईँको पछि कुरा हो तपाईँले एउटा प्रश्न सोधिसक्यो फेरि त्यो जवाफै नआइकन अर्को राख्न राखेर त होइन त्यो श्रोता वर्गपट्टि पनि त अन्याय हुन्छ नि दलितहरूको पीडामा चाहिँ नि प्रगति गर्दै विकास गर्दै दलितहरू शक्तिशाली हुँदै काठमाडौँको चाहिँ नि नेपालको राजधानीमा आएर यहाँको एकजना रैथानीको घर पट्टिलाई चाहिँ नि होइन तानेर चाहिँ नि जेलसम्म हाल्न सक्ने शक्ति चाहिँ उहाँहरूमा बिल्डअप भएको छ त्यो खुसीकै कुरा हो कार चाहिँ अब के भयो भन्दाखेरि यसको साइड इफेक्ट पनि रह्यो यसको इफेक्ट यस साइड इफेक्ट तपाईँले यो कुरा मिस भयो भने नेवारलाई बुझ्नुहुन्न त्यसको छुट्टै गराउँला होइन छुट्टै गरेर मिल्दैन यसलाई सकिदिए छिटो सकिदिनु तपाईँले जो काट्नुभयो भने म फेरि पछि तपाईँले कहिले यो अन्तर्वार्ता दिँदैन किन यो विषयसँग सम्बन्धित विषय हो क्या बुझ्नुभयो त त्यसरी चाहिँ नि नेवारको भयभरका जग्गा जमिनहरू राणाहरूले होइन हडपेर कुनै मुआवजा दिएर होइन हडपेर उनीहरूको जग्गा जमिन सबै काठमाडौँमा तपाईँको 50-100 दरबारहरूको जग्गा हेर्नुहोस् त्यो सबै नेवारहरूको चाहिँ नि उनीहरू बाँच्ने एउटा खाने होइन आधार हो त्यसरी चाहिँ नेवारहरू चाहिँ नि राणाहरूको शासनमा 104 वर्षभित्रमा त्यो हडपे भए हडपे उनीहरूले दरबार बनाए त्यहाँबाट स्टार्ट भयो त्यहाँबाट सुरु भयो त्यसपछि के भन्दाखेरि त्यसपछि अनि आन्दोलन सुरु भयो अहिले हामी झल्यास बिउजेर हेर्दाखेरि त जति पनि यो एमालेका बाहुन छेत्रीहरू पनि होला तर प्रायःसो बाहुनहरूको के रहेछ उनीहरूको स्ट्राटेजिकल्ली होइन बडो क्यालकुलेटेड ढङ्गले नेवारको घरमा बसेर उसको भनौँ चेलीबेटी बिहा गरेर कसैले देखाएको छैन भूमिगत भनेछ भूमिगतबाट बाहिर आउँदाखेरि त सबै ज्वाइँहरू हाम्रो नेवारहरूको अहिले चाहिँ नि यो रूपा सुनारको केसले नेवारहरूलाई के लायो भन्दाखेरि ल अब बाहुन छेत्री बाहुन होइन राणाहरू छेत्री हुन्छ राणाहरूले बाहुनहरूले लिनसम्म लियो अब अलिकति बाँकी रहेको हामीसँग एउटा सानो घर त्यसमा चाहिँ अब आउनु बाँकी अब भनौँ यो खस भनौँ न पहाडी जुन बाहुन छेत्री समाज भनेको अब अलिकति त्यसमा पीडित उत्पीडित चाहिँ नि दम्भित दलित समुदाय हो मैले चाहिँ उहाँहरूले ऊ भनेको नेवारले यसरी बुझिरहेछ भन्नु खोजेको अब दलित समुदायबाट हामीसँग भएको एउटा घर एउटा कोठामा पनि आक्रमण गर्यो आँखा लगायो अब सोल्युसन के त सर त्यस कारण चाहिँ किनभने सोल्युसनको कुरा राम्रो क्वेसन अब सुन्नुहोस् न किनभने तर तपाईँले कसो भने नेवारको मनस्थिति यहाँ नेवारलाई चाहिँ अहिले सारा अट्याक भएको छ अहिले सारा बाहुनले पनि होइन बाहुन क्षेत्रहरूले पनि इभन मधेसीहरूको पनि मैले कमेन्टहरू हेरेको छु पत्र पत्रिकाका सारा चाहिँ नि समाचार दाताहरूले नेवारलाई अट्याक गरेको छ होइन तर त्यो छुवाछुटको विषय चाहिँ पनि होइन के यो नेवारले साँच्चै छुवाछुट भएर गरेको होइन नत्र त यहाँ त हजारौँ दलितहरू त अहिले पनि नेवारकै घरमा डेरामा बसिरहेछ नि त एउटा पनि नेवारको घरमा कुनै पनि दलितले फर्स्ट डेरा खोजेको त होइन नि यो अब त्यो फर्स्ट डेरा पहिलोचोटि चाहिँ नि एकजना दलितले एकजना नेवारको घरमा होइन कोठा माग्न जाँदाखेरि नदिएको केस भइदिएको भए यो चाहिँ नि ठिकै हो भन्थ्यो यहाँ त हजारौँ होइन अझ 10,000 होला दलित समुदायमा त हजारौँ नेवारको घरमा नै उहाँहरू बसेको छ उनीहरूलाई त भन्ने कुराको एउटा टेस्ट गरेको हो उहाँहरूले सर कुरा गर्दै जाँदाखेरि एउटा कुरा बिचमा आयो एनजिओ आइएनजीको एउटा चाहिँ एक्सपोजरमा आइएनजिओ एनजिओको चाहिँ एउटा चाहिँ बुस्ट अपमा चाहिँ रूपा सुनारले चाहिँ आफूलाई त्यो प्रखर बनाएको भन्ने कुराहरू आएको छ यो चाहिँ के हो यही नै हो सही हो त्यो तर मलाई विदेशीहरूको विदेशीहरूले बुस्ट अप गरेको हो रूपा सुनारलाई त्यो कुराले फेरि कुराले कुरा तान्यो भने यस्तै अब फेरि एनजिओ आइएनजिओ कुरा तर होइन कुरा भन्न नदिएन भने त म तपाईँलाई यो इम्पोर्टेन्ट कुरा छ म भन्छु होइन तपाईँ भन्दा पनि तपाईँको पछि कुरा हो तपाईँले एउटा प्रश्न सोधिसक्यो फेरि त्यो जवाफै नआइकन अर्को राख्न राखेर त होइन त्यो श्रोता वर्गपट्टि पनि त अन्याय हुन्छ नि नमस्कार आदरणीय दर्शकबिन यहाँहरूले फ्रेममा देखिसक्नुभयो इकोनोमिक्समा अमेरिकाबाट डक्टर गर्नुभएका केशव मान साक्यज्यू अहिले खबर नेपाल टिभीको फ्रेममा हुनुहुन्छ केशव मान सर यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ धन्यवाद केशव सर अहिले नेपालमा एक किसिमको कन्ट्रोभर्सी आइरहेको छ जातको कुराहरू अहिले रूपा सुनार र सरस्वती प्रधान बिचको एक द्वन्द्व आएको छ र सरस्वती प्रधान 3 दिन हिरासत बसेर पनि
उहाँ घर फर्किसक्नु भएको छ, यो विषयलाई तपाईँले कसरी हेर्नुभएको छ? अहिले अब मैले पनि फेसबुकहरू हेरिरहेछु होइन, हजुर, र निकै अहिले चर्चामा छ। तर यसमा चाहिँ के छ भन्दाखेरि, यो फेसबुकहरूमा दुईजना जुन महिला होइन व्यक्तित्वहरूलाई चाहिँ नि यहाँ आइरहेको छ चर्चा, एउटा रूपा सुनार, अर्को सरस्वती प्रधान। तर यहाँ चाहिँ अलिकति यो कसो भने, उहाँहरू अलिकति भनौँ न अलिक फेसन सेसन पनि भएको हुनाले उहाँहरूको अलिक ग्ल्यामरस होइन रूपा सुनार, त्यस कारण यो अझ बढी मानिसहरूले इन्ट्रेस्ट लिएर हेरिरहेको छ होइन। त्यस कारण यो एकदमै मानिसहरूले त्यो विषयवस्तु भन्दा पनि एकदम यसको चाहिँ नि नाटकीय एउटा ठुलो ड्रामा जस्तो देखिरहेको छ। तर यसको मूल पक्ष भनेको दलितहरूको चाहिँ नि होइन, उहाँहरू अहिले समाजमा चाहिँ कतिको एक्सेप्टेबल भयो भन्ने मुद्दा हो कि। त्यहाँ चाहिँ कस कुन चाहिँ अब डेरा एउटा केस भयो होइन, काठमाडौँमा डेरा लिने एउटा केस भयो, र अहिले चाहिँ के छ भने नेपालको जुन दलित मुभमेन्ट अथवा दलित समस्यामा चाहिँ नि होइन, त्यसको बारेमा अब दलित अभियन्ताहरूले चाहिँ नि सङ्घर्ष गर्दा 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 आज चाहिँ नि को परिस्थितिमा आउँदाखेरि होइन, उहाँहरूको चाहिँ नि एउटा मुद्दामा एउटा केसमा एउटा चाहिँ नि उदाहरणमा चाहिँ नि उहाँहरूको चाहिँ नि कहाँ पुग्यो भन्ने एउटा इन्डिकेटर हो कि यो। त्यस कारण यो सरस्वती प्रधान त्यति इम्पोर्टेन्ट होइन कि, महत्त्व होइन। हुन त त्यसको पछि फेरि अब तपाईँले प्रश्न गर्नुहोला, त्यो पक्ष पनि छ। त्यो सरस्वती प्रधान भएर एउटा घरपट्टि मात्र होइन कि, यसलाई अलिकति जटिल बनाएको छ भने फेरि नेवार समुदायले होइन, उहाँ प्रधान नेवार पढ्नुभयो होइन, र यो कुरामा छ अरे नेवार समुदायले पनि वाच गरेको होइन, एकदम चासो लिएर हेरिरहेको हुनाले यहाँ चाहिँ दलित र नेवार बिचको डुन्न जस्तो देखियो। तर हामीले बुझ्नुपर्ने चाहिँ मूल कुरा चाहिँ के छ भने, नेपालमा यो जुन चाहिँ हाम्रो सामाजिक परिस्थिति छ होइन, अवस्था छ, त्यसमा दलित समुदाय चाहिँ पीडित हो क्या। नेपालमा भएका अहिलेका जनसङ्ख्याहरूमा सबैभन्दा बढी पीडित होइन समुदाय भनेको दलित हो। त्यस कारण तिनीहरूको यो सङ्घर्षको दौरानमा यसले के अर्थ राख्छ यो घटनाले भन्ने कुरा महत्त्वपूर्ण कुरा हो कि। अनि त्यसपछि मात्र अनि त्यसलाई चाहिँ अलिकति त्यो परिस्थितिलाई फेरि गन्जागोल गर्न फेरि नेवार भन्ने विषय चाहिँ आयो, त्यसमा पनि हामी छलफल गरौँला। तर मुख्य कुरा बुझ्नुपर्ने के छ भन्दाखेरि, यो रूपा सुनवार मुखबाट मेरो ऊ भयो, यसमा चाहिँ नि मुख्य कुरा चाहिँ नि एउटा डेराको केसमा लिएर यो जुन घटना भयो त्यो घटनालाई मैले के देख्छु भन्दाखेरि, दलितहरूको होइन आन्दोलन अथवा दलितहरूको अभियान अथवा सङ्घर्षमा चाहिँ नि उहाँहरू अहिले चाहिँ नि कहाँसम्म पुग्यो त भन्दाखेरि, मलाई चाहिँ खुसी लागेको छ कि उहाँहरू धेरै अगाडि आइसक्नु भएको छ नेपालको अहिलेको, उहाँहरू सङ्घर्ष गर्न सक्ने र त्यति मात्र होइन कि नेपालको कानुनलाई पनि प्रयोग गरेर त्यसलाई चाहिँ यथार्थमा होइन, कोही एकजना त्यो केसलाई लिएर उहाँहरूले एकजना मान्छेलाई हिरासतसम्म पुर्याउनु सक्ने त्यो क्षमता रहेछ। किनभने नर्थ दलित भनेको निकै कमजोर होइन, एउटा उत्पीडित र दमित भन्ने थियो, तर उहाँहरूमा सङ्घर्षको त्यो क्षमता, उहाँहरूमा सङ्घर्ष गर्ने क्यापेसिटी कति बढ्यो त भन्दाखेरि, काठमाडौँ जस्तो राजधानीमा होइन यहाँका रैठाने एकजना व्यक्तिको घर डेरा घरमा कोठा डेरा लिने एउटा केसमा उहाँहरूले आफ्नो शक्ति टेस्ट गर्नुभएको होइन, एउटा उहाँहरूको आफ्नो आफ्नो सशक्तिकरणको जुन एउटा भनौँ न अभियानको चाहिँ दौरानमा होइन, उहाँहरूको भनौँ संस्थाहरू होला अहिले एनजिओ जस्तो अथवा नागरिक समाज जस्तो या ती समाजहरूमा काम गर्दा गर्दा उहाँहरू कतिसम्म क्षमता उहाँहरूको विकास भयो त भन्दाखेरि, त्यो एउटा केसमा चाहिँ उहाँहरूले त्यसलाई चाहिँ सरकारको जुन होइन कानुनी प्रावधानलाई प्रयोग गरेर त्यो व्यक्तिलाई चाहिँ नि भनौँ न हिरासतसम्म पुर्याएर 3 दिनसम्म थुन्न सक्ने होइन त्यो हैसियतमा चाहिँ पुगेको हुनाले, अब नेपालमा जुन दलितहरूको सङ्घर्ष छ होइन, उत्पीडित पछाडि परेको गरिब एकदमै कमजोर त्यो चाहिँ रहेन, अब दलित भन्ने समुदाय पनि अहिले चाहिँ नि शक्तिशाली चाहिँ नि उसको उपस्थिति देखियो हाम्रो समाजको परिप्रेक्ष्यमा। किनभने यो गाउँघरमा भएको घटनाभन्दा पनि यो त नेपालको राजधानी त्यसमा पनि यहाँको रैठाने अलिकति भनौँ न सम्भ्रान्त हुन त अब त्यति धनी त नहोला, तर पनि यहाँको प्रधान भनेको अब यहाँको नेवारहरूमा पनि माथिल्लो लेभलको होइन समुदाय हो, हजुर प्रधान भनेको नेवारहरूमा जात जाति धेरै छ नि जातहरू, त्यो जाति कास्टमा हाई कास्ट हो,
टेस्टलाई चाहिँ नि च्यालेन्ज गरेर टेस्टलाई चाहिँ नि एकदम हैन चुनौती दिएर उसलाई चाहिँ घरबाट पुलिसले समात्न लगाएर हिरासतमा चाहिँ टिन्निन ठुनाउन सक्ने त्यो क्षमता चाहिँ नि दलितहरुमा विकास भयो यो राम्रो हो कि भन्ने हिसाबले राम्रो तपाईको लागि राम्रो हुन त्यो घटनाले कसै कसैलाई धेरै समस्या त्यो पछि कुरा आउला हैन त्यसकारण त्यसको अर्को पक्ष पनि आउँछ तर चाहिँ नि समग्रमा यो जुन मुद्दाको मूल मर्म हो मूल विषय हो त्यो भनेको नेपालको जुन सामाजिक हैन आन्दोलनमा दलितहरुले जुन गरिरहेको शक्ति प्राप्त गर्दै गर्दै आएर त्यो शक्तिसम्म आयो भनेपछि हिजोसम्म दलित भनेपछि हेप्न सक्ने हैन यो के पनि होइन भन्ने परिस्थिति अब काठमाडौँको चाहिँ नेवार समुदाय चाहिँ झस्क्यो ए दलित पनि यति शक्तिशाली हुँदो भइसकेछ हैन अब उसलाई चाहिँ त्यसरी हेपेर हैन ख्यालठट्टा गरेर त्यसलाई चाहिँ नि पाखा लगाउन नसकिने रहेछ त्यसकारण सतर्क हुनु पर्यो यो त समाजमा त ठुलो चेतना विकास भयो हैन अब दलितहरू सशक्त भए शक्तिशाली भएको देखिन्छ हैन त्यसकारण चाहिँ यो राम्रो हो समाज विकासको उसमा दलितहरूको जुन चाहिँ एउटा क्षमताको विकासमा चाहिँ उहाँहरू त्यो क्षमतासम्म पुग्यो के सम्मान सर हजुर डक्टर पनि होइन हजुरले चाहिँ अब भनौँ न अर्थ नेपालको अर्थशास्त्रलाई पनि अब्जर्भेसन गरिराख्नु भएको छ त्यसपछि तपाईँले सोसाइटीलाई पनि अब्जर्भेसन गरिराख्नु भएको छ नजिकबाट अब्जर्भेसन गरिराख्नु भएको छ अब यो घटनाले कस्तो अर्को एउटा डाइरेक्सनतिर लाने भयो कि भन्ने एउटा आशंका पनि आइसक्यो कसरी भन्दाखेरि अहिले जसरी एउटा घरमा तपाईँको घरमा कसलाई राख्न पाउँछ पाउँदैन भन्ने कुरा तपाईँको अधिकारको कुरा भयो अब अर्को कुरा कस्तो छ भने सिङ्गल केटाहरूलाई जस्तै तपाईँको घरमा कोही बस्न आयो भने एकजना युवा बस्न आयो भने तिम्रो घर कहाँ हो के हो कसको छोरा हो कहाँ हो होइन उसको रियल तपाईँले चाहिँ सोध्नुहुन्छ अनि बिहा गरेको छ कि छैन भने पनि सोध्नुहुन्छ अनि कतिपय जस्तै सिङ्गल केटा अथवा सिङ्गल केटीहरूले घरै पाउँदैन कोठा पाउँदैन यो त सबैलाई थाहा छ यो पहिलेदेखि चल्दै आइरहेको कुरा अहिलेको यो केसले जसरी एउटा दलितलाई उहाँले चाहिँ घर दिनु भएन कोठा दिन सक्नु भएन उहाँको सिचुएसन अनुसार त्यसपछि उहाँ त्यसपछि घर नदिएकै कारणले अथवा उहाँलाई दलित भनेर नदिएको कारणले चाहिँ उहाँ हिरासत बस्नुभयो भन्ने कुरा पनि आइसक्यो अब चाहिँ यस्तो यसले चाहिँ एउटा अर्को डाइरेक्सनतिर लाने सङ्केत पनि देख्यो भोलि गएर चाहिँ जस्तै दलित एउटाको घरमा गएर चाहिँ कोठा माग्यो भने उसलाई चाहिँ जसरी पनि दिनुपर्ने बाध्यता हो कि भन्ने कुरा पनि आयो किन भन्दाखेरि जस्तै एउटा कोठा दिएन भने एउटा उहाँको समुदायलाई दलित समुदायलाई म त दलित भनेर जात जाति पनि भन्दैन तर उहाँले भनेको शब्दलाई मैले सपोर्ट लिएर बोल्दाखेरि कोठा माग्न जाँदाखेरि दिनुपर्ने बाध्यता पनि आयो कि भोलि दिएन भने फेरि उहाँले चाहिँ म दलित भएको कारणले चाहिँ कोठा दिएन भन्ने यतातिर पनि यसलाई चाहिँ डाइरेक्सन अब यो प्रश्नले अब अर्को पक्ष पनि तानेर ल्यायो तपाईँको प्रश्नले त्यो अब नेवार पक्ष कुरा आयो है अब नेवार भनेको के हो भन्ने बुझ्यो भने त्यसको फेरि यो बुझ्नु यो विषय यो समस्यालाई चाहिँ फेरि केलाउन सकिन्छ अब काठमाडौँमा नेवारहरूलाई चाहिँ यसले निकै झस्कायो र मर्माहत पनि भएको छ किनभने म पनि नेवार पढेँ मेरो त अब होइन यो यति दुई चार दिनमा चाहिँ नेवारहरूको बिचमा जुन छलफल र जुन फेसबुकमा पनि साथीहरूले जुन उ गरिरहेछ त्यसबाट चाहिने अब नेवारहरू चाहिने पीडा नेवारहरूको पीडा सुरु भयो अब हिजोसम्म नेवार ढुक्कै थिए होइन केही नभए पनि अब नेवारको पनि पीडा बुझ्नुपर्ने हुन्छ अब दलितहरूको पीडामा चाहिने प्रगति गर्दै विकास गर्दै दलितहरू शक्तिशाली हुँदै काठमाडौँको चाहिने नेपालको राजधानीमा आएर यहाँको एकजना रैथानेको घरपट्टिलाई चाहिने होइन तानेर चाहिने जेलसम्म हाल्न सक्ने शक्ति चाहिँ उहाँहरूमा बिल्डअप भएको छ त्यो खुसीकै कुरा हो किनभने केही वर्ष अगाडिसम्म हेऱ्यो भने दलितहरू भनेको एकदमै होइन कमजोर निम्छरा थियो भने तिनीहरूमा त्यो शक्ति चाहिने प्राप्त भइसकेको अघि पनि भनिसकेँ त्यस कारण त्यो एउटा नेपालमा जुन समाजको विकास समाज संरचनाको विकासमा दलितहरूले प्रगति गरेको होइन आफ्नो सशक्तिकरण सशक्तिको जुन अभियानमा सफल भएको चाहिने एउटा इन्डिकेटर हो भने यसको शिकार चाहिँ अब के भयो भन्दाखेरि यसको साइड इफेक्ट पनि रह्यो यसको इफेक्ट यस साइड इफेक्ट अब यसको शिकार भनेको के भने काठमाडौँको जुन चाहिने अब बाई एक्सिडेन्ट त्यो नेवार पनि नहुन सक्थ्यो नि त उहाँले चाहिने त्यो रूपा सुनारले त्यो घर छान्दाखेरि होइन त्यो सरस्वती प्रधानको छान्न पुगेछ अथवा त्यो भेटाउन पुगेछ त्यो चाहिँ कुनै एकजना बाहुन छेत्रीको पनि हुनसक्थ्यो अथवा अरू कुनैको पनि हुनसक्थ्यो र त्यसमा फेरि अर्कै किसिमको परिस्थिति पनि सिर्जना हुन्थ्यो तर त्यो नेवारको घर भएको हुनाले अब काठमाडौँका नेवारहरूको मनस्थितिलाई बुझ्नुपर्ने हुन्छ काठमाडौँको नेवार भनेको भनौँ न
उनीहरुमा के थियो भने एउटा गर्व एउटा घमण्ड हैन यो नेपालको चाहिँ हैन संस्कृति सभ्यता कला यत्रो चाहिँ नेपाल भन्ने चिनाउनेमा चाहिँ नेवार भनेर जुन 2000-3000 वर्षदेखि नेवारहरूले जुन किसिमको विकास गर्दै आएको छ अब चाहिँ भन्नु त हुन त अब पृथ्वीनारायण शाहले हैन यो लिएदेखि नेवारहरूको चाहिँ नि अवगति हैन तल झर्न सुरु भएको हो तर त्यो चर झर्दा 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 चाहिँ अहिले के थियो भने अब ल अब नेपालमा अब राजतन्त्र जसले दुःख दिएको थियो नेवारलाई सबभन्दा दुःख दिएको यही शाह राजतन्त्रको पालामा हो 200 वर्षको उसमा करिब करिब त्यत्रो गौरवशाली होइन समृद्ध नेवारहरूलाई शक्तिशाली त्यस्तो कलात्मक संस्कृतिमा धनी र सभ्यता बोकेको नेवार समुदायलाई पृथ्वीनारायण शाह आएपछि शाह वंशले चाहिँ नि त्यसलाई होइन के भन्ने त्यो उत्पीडन गर्दा गर्दा उसको लुड्डा उसको सम्पत्ति सारा चिजमा हस्तक्षेप लुड्डा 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 ऊ चाहिँ नि तङ के भन्नु तन्नम जस्तो स्थितिमा पुगिसकेको र लास्टमा चाहिँ नि अहिलेको स्थितिमा यो राजतन्त्र गइसकेपछि उनीहरूमा अलिकति ल अब चाहिँ यतिमा चाहिँ अब चाहिँ झर्दैनौँ अब योभन्दा तल जाँदैनौँ भन्ने स्थिति थियो तर यो जुन रूपा सुनारले आउँदाखेरि त्यो पनि दलित समुदायबाट जुन आक्रमण अब अट्याक भएको जस्तो फिल भएको छ हामी सक्यौँ हामी त अब करिब सक्यो हाम्रो उत्पीडन सक्यो होइन हामीलाई चाहिँ यो जुन दमन अब जुन शासन राज्यबाट गरिरहेको दमन चाहिँ सक्यो भन्नेमा अहिले झाट आउँदाखेरि त्यो पनि कस्तो स्थितिमा भने नेवारको अब सबै कुराहरू उनीहरूले जग्गा जमिन होइन उनीहरूको चाहिने गुठी सुटी सबै हरण भइसकेको छ अहिले खालि बाँकी छ के भने सानोतिनो जे भए पनि एउटा घर बाँकी छ होइन फेरि नेवारहरूको जुन चाहिँ व्यापार पनि गइसक्यो तपाईँले अघि पनि कुरा भयो नि त उनीहरूको उद्योग व्यापार पनि सबै भारतबाट आएका मारवाडहरूले क्याप्चर गरिसकेको छ अहिले सबै उनीहरूको ठुलो घरहरू भनेको नेवारहरूको होइन अब होइन त्यसपछि नेवारहरू चाहिँ अहिले सर्भाइभ बाँच्ने कि अब बाँच्न सकिन्छ कि सकिँदैन भन्ने स्थितिमा पुगेकोमा यो जुन चाहिँ राजनैतिक परिवर्तन भयो होइन अहिलेको संविधान आयो अब चाहिँ हामी फेरि यतिमै भए पनि हामी अब अगाडि जान सक्छौँ भन्ने एउटा भावनामा ठिक्क भएर एउटा भनौँ न निन्द्रा नलागेर दुःख पाएर निन्दाउन नसकेकोमा परक्क झपक्क निन्दाको बेलामा फेरि अर्को झापट हान्ने जस्तो त्यही घरमै चाहिँ उनीहरू अब नेवारले कसरी बुझ्यो भन्दाखेरि अब त्यो नेवारले चाहिँ एउटा दुइटा कोठा होइन बहाल दिएर उसको जीविका चलाइरहेकोमा अब त्यही घरको चाहिँ नि बहाल दिने कोठामै अब आक्रमण भयो त्यो पनि कुन समुदायबाट भयो भन्दाखेरि दलित समुदायबाट भयो मैले अघि भने दलित समुदाय भनेर हेपेको होइन कि तर उनीहरूलाई जुन नेवारले बुझेको समुदाय छ त्यो यति शक्तिशाली भएर आयो कि अब उनीहरू झस्किएर तर्सिए र अब चाहिँ हटोत्साही भए नेवार समुदाय अहिले स्थिति चाहिँ त्यो छ मनस्थिति नेवारहरूको एकदमै हटोत्साही स्थिति छ मैले बुझेको अनुसार है अब नेवारहरूको त्यो स्थितिमा पुग्नुमा अलिकति ब्याकग्राउन्ड पनि बुझ्नुपर्ने हुन्छ कि पृथ्वीनारायण शाहहरू आए होइन आएपछि चाहिँ नि नेवारहरूलाई छकाए फुल्याए जसरी भए पनि यो क्याप्चर गरे त्यसपछि राणा जुन जङ्गबहादुर राणा आए त्यो जङ्गबहादुर राणा चाहिँ प्रधानमन्त्री भइसकेपछि अनि नेवारहरूको चाहिँ नि अवनति सुरु भयो अब पृथ्वीनारायण शाह आउन्जेलसम्म उसँग झगडा गरेर भए पनि कम्प्रोमाइज गरेर सन्धि सम्झौता गरेर उसको संस्कृति बचाएको छ शाह राजाहरूले के गरेको छ भने संस्कृति चाहिँ नि हमला गरेन नेवारहरूको होइन गुठी गहना चलिरहेको थियो तर जङ्गबहादुर आएपछि जङ्गबहादुरमा के हो भन्दाखेरि ऊ एउटा शक्तिशाली प्रधानमन्त्री भयो भारतमा चाहिँ बेलायतको सरकार थियो र उसलाई बेलायतको महारानीले चाहिँ उसलाई बेलायतमा बोलायो ऊ बेलायत घुम्नु गयो एउटा सम्मान साथ थात त्यस बेला अब को राजेन्द्र शाह कि को सुरेन्द्र शाह राजा थियो उनीहरू राजाको शक्ति थिएन होइन शाह राजाहरूलाई त्यति बेला गाली गर्ने कुरा पनि आएन किन शक्ति जङ्गबहादुर लिइसकेपछि ऊ बेलायतमा घुमेर फर्केपछि बेलायतमा के देख्यो त उसले भन्दाखेरि यो अङ्ग्रेजहरूको चाहिने राजा महाराजाहरूको ठुल्ठुलो दरबार र महलहरू भयङ्कर होइन एकदमै ठुल धेरै जग्गा ओगटेका र अब बग्गी घोडाको बग्गीमा चाहिँ मोज एकदमै होइन त्यस्तो गरिरहेको उसलाई पनि अब शक्तिशाली प्रणाली उसलाई पनि लोभ लाग्यो ऊ फर्केर आएर अब काठमाडौँमा पनि मेरो पनि त्यस्तै एउटा दरबार बनाउँछु भनेर चाहिँ नै उसले यहाँ थापाथलीमा यहीँ नजिकै थापाथलीमा उसको राणाको अब सबभन्दा ठुलो दरबार एउटा तयार भयो धेरै जग्गा ओगटेको पर्खालले घेरेका होइन अहिले त त्यो दरबार छैन त्यसपछि चाहिँ नि जङ्गबहादुरपछि जुन जति पनि त्यहाँ उसको भाइहरूले राजा भए 8-9 जति भयो सबैले उसको नाटक गोटा त्यहाँ जर्नल सर्नेल को को हुनेहरूले सबैले चाहिँ के छ भने अब दरबार बनाउने होडबाजी ब्रिटिस स्टाइलको दरबार बनाउने चन्द्रशमशेर पालामा
सिंहदरबारै बन्यो होइन अहिले जहाँ हामी छौँ यो बबर शमशेरको बबर महल भयो होइन अब त्यस्तै यहाँ काठमाडौँमा हेऱ्यो भने 500-100 जति सर यसलाई छुट्टै गरौँला होइन होइन यो योसँग सम्बन्धित छ तपाईँले यो कुरा मिस भयो भने नेवारलाई बुझ्नुहुन्न त्यसको छुट्टै गराउँला होइन छुट्टै गरेर मिल्दैन ल सक यसलाई सकिदिए छिटो सकिदिनु तपाईँले जो काट्नुभयो भने म फेरि पछि तपाईँलाई कहिले यो अन्तर्वार्ता दिँदैन किन यो विषयसँग सम्बन्धित विषय हो क्या बुझ्नुभयो त त्यसरी चाहिँ नि नेवारको भयभरका जग्गा जमिनहरू राणाहरूले होइन हडपेर कुनै मुआवजा दिएर होइन हडपेर उनीहरूको जग्गा जमिन सबै काठमाडौँमा तपाईँको 500-100 दरबारहरूको जग्गा हेर्नुहोस् त्यो सबै नेवारहरूको चाहिँ नि उनीहरू बाँच्ने एउटा खाने होइन आधार हो त्यसरी चाहिँ नेवारहरू चाहिँ नि राणाहरूको शासनमा 104 वर्षभित्रमा त्यो हडपे भए हडपेर उनीहरूले दरबार बनाए त्यहाँबाट स्टार्ट भयो त्यहाँबाट सुरु भयो त्यसपछि के भन्दाखेरि त्यसपछि अनि आन्दोलन सुरु भयो अब 60 सालपछि होइन राजनीतिक पार्टीहरू आए 60 सालबाट तपाईँको अब कति भयो भन्दाखेरि 30-32 सालतिर आउँदाखेरि होइन 25 वर्ष जतिपछि यो कम्युनिस्ट एमालेको सुरु भयो अथवा अरू काङ्ग्रेसको सुरु भयो उनीहरूको स्ट्राटेजी के भयो त भन्दाखेरि काठमाडौँमा चाहिँ बस्नु पऱ्यो उनीहरू काठमाडौँमा भूमिगत बस्दाखेरि काठमाडौँ घाटे नेवारहरूकै घरमा बस्नु पऱ्यो नेवारको घरमा भूमिगत बसेर त्यहीँ घरको छोरीसँग चाहिँ उसले ल पारेर केपी शर्मा तपाईँको सबै केपी शर्मा ओलीलाई तपाईँ केपी शर्मा ओली मात्र होइन कि तपाईँको अहिलेसम्म झलनाथ खनाल पनि उही हो स्टोरी होइन मेरै अब साथीभाइहरूको हो होइन त्यो घरमा चाहिँ उनीहरू भूमिगत भनेर बसे अनि त्यहीँको छोरीलाई चाहिँ उसले बिहा गरे र त्यही ससुरालीले नै माया गरेर दिएको जग्गा जमिनमा घर बनाएर बसिरहेछ यो चाहिँ नि सयौँ छन् त्यसरी चाहिँ नै भनौँ न यो फेरि यो ब्राह्मणहरू भनौँ राणाहरूको सकेपछि यो कम्युनिस्टको र कङ्ग्रेसको पनि त्यस्तै छ त्यति मात्र होइन मधेसी पार्टीहरूको गछिदारको पनि नेवारनी नै हो इभन हृदेश त्रिपाठीको नेवारनी हो क्यारे होइन अनि यो फेरि जितेन्द्र देवको पनि नेवारनी हो सर तपाईँले कस्तो राम्रो कुरा गर्नु होइन अहिले अब सबैले नेवारै टार्गेट होइन सबैको नेवार महिलाहरूप्रति राजेन्द्र महतोको बुहारी नेवार नेवारनी होइन त्यस कारण होइन यो त हजुरहरूको गल्ती पनि होला नि सर किनभने नेहार तपाईँहरूले चाहिँ तपाईँ जस्तो एउटा चाहिँ प्रभुत्व व्यक्ति होइन अमेरिकाबाट चाहिँ तपाईँ इकोनोमिकमा चाहिँ डक्टर गर्नुभएको व्यक्तिहरूले किन तपाईँको सोसाइटीलाई कन्ट्रोल गर्न सक्नुहुन्न एउटा हाम्रो कमजोरी होला तर चाहिँ नेवारको मनस्थिति बुझ्नलाई अहिले आएर किन नेवारले प्रतिक्रिया दिए त एउटा सानो एउटा कोठा भाडा दिने सम्बन्धमा एकजना रूपा सुनार भन्ने बहिनीले राजेन्द्र महतोलाई अहिले यतिखेर चाहिँ बिहारी भनिरहेको अवस्थामा राजेन्द्र महतोको नातिले चाहिँ अब नेपालको प्रधानमन्त्री राष्ट्रपति हुने पाउने भयो अब हेर्नुहोस् है होइन त्यो त तपाईँहरूले दिएको स्पेस भयो नि त्यस कारण नेवारहरू भनेको के हो त नेवारले बुझ्नु पऱ्यो नि नेपालमा नेवारले बुझ्नेमा एउटा कुरा के छ भने उसको जुन काठमाडौँ उपत्यकाका जुन राम्रा राम्रा जग्गाहरू जति पनि धान उम्रिने जग्गाहरू सबै राणाहरूले हडपेर दरबार बनाए अब तपाईँ अघि रूपा सुनारमा आउनुभयो ठिक छ त्यसपछि अब भनौँ न अहिलेको जुन राजनीतिक व्यवस्थामा अहिलेको बहुदलीय राजनीति आउँदाखेरिको पञ्चायतको सङ्घर्ष यताउता गर्दाखेरि अहिले हामी झल्यास ब्युजेर हेर्दाखेरि त जति पनि यो एमालेका 52 क्षेत्रीहरू पनि होला तर प्रायःसो 52 के रहेछ उनीहरूको स्ट्राटेजिकल्ली होइन बडो क्यालकुलेटेड ढङ्गले नेवारको घरमा बसेर उसको भनौँ चेलीबेटी बिहा गरेर अब त्यसमा कुनै त्यस्तो नराम्रो व्यवहार गरे छैन तिनीहरू खुसी नै छन् अहिले हाम्रो चेलीबेटीहरू हेर्छौँ उनीहरू धेरै ह्याप्पी छ किनभने उसको श्रीमान प्रधानमन्त्री भएको छ उसको श्रीमान मन्त्री भएको छ उसको श्रीमान सांसद भएको छ होइन अब लीलामणि पौडेलको अब हाम्रो के श्रेष्ठ हो होइन गङ्गा के श्रेष्ठ सबै होइन यसरी गरेपछि हामीलाई राजेन्द्र महतोको बुहारी त्यो मात्रै होइन गच्छेदार होइन हृदेश त्रिपाठी अनि हृदेश त्रिपाठी क्षेत्री नि हो क्या हो त्यसपछि जितेन्द्र देव मानन्धर होइन सब यसबाट हामीले थाहा नै थिएन त्यो त भित्रभित्र कसैले देखाएको थिएन भूमिगत भनेछ भूमिगतबाट बाहिर आउँदाखेरि त सबै ज्वाइँहरू हाम्रो नेवारहरूको भनेपछि राजनीतिमा हुन त त्यसमा कुनै विस्मार त छैन तर पनि यो भयो कि यो पनि एक प्रकारको नेवारहरूलाई चाहिँ युज गरेको भयो नि त होइन एक्सप्लोइट गरेको हो नि त अब अहिले आएर तर नेवारहरू अहिले कहीँ राजनीतिमा माथि ठाउँमा छैन नि सांसदमा पनि त्यति छैन होइन अब मन्त्रीहरू पनि अस्ति त मन्त्री नै थिएन अहिले भल्ल एक दुईजना यो केपी शर्मा ओलीको अहिले भर्खरै कृष्ण गोपालहरू उनीहरूले यहाँ जीवन बिताए अहिले भल्ल मन्त्री भएको छ यसरी चाहिँ नि एउटा भनौँ न राणाहरूले जग्गा जमिन लिए अब ब्राह्मण हाम्रा नेताहरूले चाहिँ हाम्रा छोली चेली लिएर हाम्रा होइन ज्वाइँ भएर हाम्रै अब उहाँहरूलाई पनि घर बनाइदिनै पऱ्यो जग्गा त अलिअलि सानो टुक्रा टुक्रा दिनै पऱ्यो त्यसपछि चाहिँ हामी तन्नम भएर अब एउटा जुन घर छ
त्यसमा बाँच्नको लागि अब काम त अनि म रोजगार त केही पनि छैन खतम भएर भन्नुभएको खतम भयो होइन त्यसपछि अब एउटा घर बाँकी छ एक दुईवटा रुम मतलब प्रायः सो एभरेज हाम्रो नेवारहरूको एभरेज भनौँ न मध्यमवर्गीय परिवारहरूको एउटा घरमा एक दुईवटा कोठा चाहिँ नि भाडा दिएर त्यसबाट चाहिँ नि सामान्य जीविका चलाइरहने परिस्थितिमा अब अहिले चाहिँ नि यो रूपा सुनारको केसले नेवारहरूलाई के लायो भन्दाखेरि ल अब बाहुन छेत्री बाहुन होइन राणाहरू छेत्री हुन्छ राणाहरूले बाहुनहरूले लिनसम्म लियो अब अलिकति बाँकी रहेको हामीसँग एउटा सानो घर त्यसमा चाहिँ अब आउनु बाँकी अब भनौँ यो खस भनौँ न पहाडी जुन बाहुन छेत्री समाज भनेको अब अलिकति त्यसमा पीडित उत्पीडित चाहिँ नि दम्बित दलित समुदाय हो मैले चाहिँ उहाँहरूले ऊ भनेको नेवारले यसरी बुझिरहेछ भन्नु खोजेको अब दलित समुदायबाट हामीसँग भएको एउटा घर एउटा कोठामा पनि आक्रमण गर्यो आँखा लगायो अब सोलुसन के त सर त्यस कारण चाहिँ किनभने सोलुसनको कुरा राम्रो राम्रो क्वेसन अब सुन्नुहोस् न किनभने तर तपाईँले कसो भने नेवारको मनस्थिति यहाँ नेवारलाई चाहिँ अहिले सारा अट्याक भएको छ अहिले सारा बाहुनले पनि होइन बाहुन क्षेत्रहरूले पनि इभन मधेसीहरूको पनि मैले कमेन्टहरू हेरेको छु पत्र पत्रिकाका सारा चाहिँ नि समाचार डाटाहरूले नेवारलाई अट्याक गरेको छ होइन अब माया दया सहानुभूति त अब रूपा सुनार एउटा महिला पनि भयो फेरि हेर्दाखेरि अलिकति यसो राम्रै पनि छ र उहाँ आर्टिकुलेट उहाँले आफ्नो कुरा राम्रोसित भन्न सक्ने र उहाँको सपोर्टरहरू नै अहिले छ होइन उनीहरूमा त उन्माद छ अहिले दलित अभियन्ताहरूमा चाहिँ नि एउटा जित जितिएको जस्तो एउटा वार जितेको जस्तो त्यो चाहिँ म आभास गर्छु हुन त म मेरो साथीहरू छ म पनि दलितलाई सहानुभूति दलितमा सहानुभूति नै 30-40 वर्ष उहाँहरूकै सँगै लागेको हो तर कसो भने मैले चाहिँ के छ भन्दाखेरि दुइटैको परिस्थितिलाई बुझ्नुपर्ने हुन्छ कि किनभने नेवारहरूले त्यसै प्रतिक्रिया रियाक्सन गरेको होइन भन्नु खोज्यो कि उनीहरू के छ भन्दाखेरि एउटा मर्माहित परिस्थितिमा उहाँहरूले ऱ्यासनल एउटा तर्कयुक्त सोच्ने परिस्थितिमा छैन किन उहाँहरूको इतिहास हेऱ्यो भने होइन उहाँहरूको जग्गा जमिन सबै राणाहरूले हडपिसकेको छोरी चेलीहरू सबै एक प्रकारको बाहुनहरूले चाहिँ नि होइन नेताजीहरूको चाहिँ नि अब बुवा नेताजीहरूको श्रीमती भएर उहाँहरूलाई चाहिँ नि ज्वाइँको रूपमा हामीले एक्सेप्ट गर्नु परेको छ नराम्रो होइन राम्रै हो र अहिले चाहिँ नि एउटा कोठामा चाहिँ नि एट्याक गर्दाखेरि औसत नेवारहरू अब बुझ्ने कोही बौद्धिक मान्छेहरूले बुद्धि ख्याएर त यो यस्तो यस्तो हो यो धेरै हामीले नेवारले पनि यो जातिलाई यसरी हेपेको जस्तो गर्नु भएन छुवाछुत भयो भन्ने कुरा तर त्यो छुवाछुतको विषय चाहिँ पनि होइन के यो नेवारले साँच्चै छुवाछुत भएर गरेको होइन नत्र त यहाँ त हजारौँ दलितहरू त अहिले पनि नेवारकै घरमा डेरामा बसिरहेछ नि त एउटा पनि नेवारको घरमा कुनै पनि दलितले फर्स्ट डेरा खोजेको त होइन नि यो अब त्यो फर्स्ट डेरा पहिलोचोटि चाहिने एकजना दलितले एकजना नेवारको घरमा होइन कोठा माग्न जाँदाखेरि नदिएको केस भइदिएको भए यो चाहिँ नि ठिकै हो भन्थ्यो यहाँ त हजारौँ होइन अझ 10,000 होला दलित समुदायमा त हजारौँ नेवारको घरमा नै उहाँहरू बसेको छ होला नि त तिनीहरूलाई त के होला उहाँहरूलाई पनि अपमान भएको होला उहाँहरू पनि तर उहाँहरूले त्यो परिस्थिति बुझेर कतिलाई त्यहाँ भएन भने अर्कोमा जान्छौँ भन्ने खालको होला तर अहिले चाहिँ के छ भने दलितले यो गर्नुपर्ने के छ भने उहाँहरूमा कति शक्ति आर्जन गरिसक्यौँ त अनि नेपालको कानुनलाई कति प्रयोग गर्न सक्यौँ त भन्ने कुराको एउटा टेस्ट गरेको हो उहाँहरूले सर कुरा गर्दै जाँदाखेरि एउटा कुरा बिचमा आयो एनजिओ आइएनजीको एउटा चाहिँ एक्सपोजरमा आइएनजिओ एनजिओको चाहिँ एउटा चाहिँ बुस्ट अपमा चाहिँ रूपा सुनारले चाहिँ आफूलाई त्यो प्रखर बनाएको भन्ने कुराहरू आएको छ यो चाहिँ के हो यही नै हो सही हो त्यो तर भनेपछि त्यसो विदेशीहरूको चाहिँ विदेशीहरूले बुस्ट अप गरेको हो रूपा सुनारलाई त्यो कुराले फेरि कुराले कुरा तान्यो भने यस्तै अब फेरि एनजिओ आइएनजिओ कुरा म आफै पनि एनजिओ आइएनजिओको प्रमोसन गरेको मान्छे होइन 20 वर्ष चाहिँ मैले यहाँ नेपालमा एनजिओ भन्ने नहुँदाखेरि सुरु सुरुमा एनजिओ किनभने म एउटा अन्तर्राष्ट्रिय एजेन्सीमा काम गरेँ विकास एजेन्सीमा जस्तो जिटिजेट होइन हेल्बेटास एसएनबी युएनडिपी युएसआइडी यिनीहरूको संस्थामा म चाहिँ माथिल्लो लेभलमा बसेर काम गरिसकेको कि मैले नै अहिले पनि यहाँ चाहिँ 50-100 चाहिँ ठुल्ठुलो एनजिओहरू मैले त्यस बेला सहयोग गरेका सुरु गरेका एनजिओहरू नै हुन् कि तर एनजिओप्रति चाहिँ नि मेरो चाहिँ के छ भने राम्रो काम गऱ्यो भन्छु म तर होइन हजुर एउटा एक्सपिरियन्स भएको कारणले पनि मैले पुरा भन्न नदिएन भने त म तपाईँलाई यो इम्पोर्टेन्ट कुरा छ म भन्छु होइन तपाईँ भन्दा पनि तपाईँको पछि कुरा तपाईँले एउटा प्रश्न सोधिसक्यो फेरि त्यो जवाफै नआइकन अर्को राख्नुखेरि त होइन त्यो श्रोतावर्गपट्टि पनि त अन्याय हुन्छ नि मेरो सँगसँगै कसैले सोध्नुहुन्छ मेरो जवाफ हजुर
एनजिओ आइएनजिओलाई धन्यवाद दिनुपर्छ र उहाँहरूले धेरै काम राम्रो गर्नुभयो। किन भन्दाखेरि तपाईँको 40 वर्ष अगाडि होइन एनजिओ सुरु भएको भनेको झन्डै यो 30 वर्ष अगाडि यो 46 सालपछि एनजिओ सुरु भएको, किन एनजिओको सुरुवातमै म एनजिओ कस्तो हुनुपर्छ नेपालमा एनजिओ डेभलप गर्नेमै मान्छेमा म परेँ कि एनजिओहरूलाई अर्गनाइज गर्ने तयार गर्ने मैले के भने 40-50 वटा एनजिओहरू नेपालमा अहिले ठुल्ठुलो एनजिओहरू बन्नमा मैले सहयोग पुर्याएको। म थोरै रोकेर बोलेँ, म थोरै अनि हजुर एड गर्नु होला। अब एनजिओ जस्तै विदेशी यो संस्थाहरू अर्गनाइजेसनहरूले चाहिँ कुनै पनि एउटा चाहिँ देशको एउटा हुन्छ नि गरिमा अथवा धर्म संस्कृतिमा चाहिँ कम्युनिटीको चाहिँ एउटा संस्कृतिमाथि चाहिँ उहाँहरूले चाहिँ प्रभाव पारेर कुनै मान्छेहरूलाई उचालेर चाहिँ बुस्टअप गरेर चाहिँ एउटा कम्युनिटीलाई चाहिँ एउटा ड्यामेज तिर लैजान्छ भन्ने कुराहरू पनि आइरहेको छ। यो ड्यामेज स्यामेज होइन, नेपालमा चाहिँ पछि परेको समुदाय होइन, जस्तो दलित समुदायले आज त्योसम्म आउनु पर्नमा एनजिओको योगदान हो। एनजिओ र आइएनजिओहरूले उहाँहरूलाई चाहिँ त्यो ग्रुमिङ नगरेको भए, सहयोग नगरेको भए होइन उहाँहरू यो स्थितिमा आउनु गाह्रो हुन्थ्यो। अझै पनि चाहिने उहाँहरू अझै पनि दलित अझै पनि शोषित उत्पीडित भएर बडो कठिन जीवन नै बिताउनु पर्थ्यो। तर केही नभए पनि उहाँहरू 8-10 हजार युवाहरू चाहिने होइन, कोही पिएचडी पनि गरिसके, एकजना जो अहिले सचिवबाट भर्खर रिटायर भयो उहाँ चाहिने, उहाँ एनजिओको सुरु गर्दाखेरि उहाँले चाहिँ सुरुमा हेल्प गरेको मैले, उहाँ बिचरा चाहिने सुरुमा चाहिने एउटा सानो पुस्तिका छाप्नलाई पैसा नपाएर म एसएनयुमा काम गर्थेँ, उहाँ सम्पर्कमा भेट भयो ल भनेर मैले अहिले मानबहादुर विश्वकर्मा अहिले सचिवबाट भर्खर रिटायर भयो। के सम्मान सर, अब हेर्नुहोस् है, अब दलित भन्ने छ नि यो शब्दले, यो दलित भन्ने शब्दले गरिबीलाई इन्डिकेट गर्छ गर्दा यो वाइड रेन्जमा होइन, अब कस्तो छ भन्दाखेरि एउटा चाहिँ वर्गीय डिस्क्रिमिनेसन बस एउटा वर्गीय एउटा चाहिँ हुन्छ नि त्यहाँ चाहिँ डाइमेन्सनले हेर्दाखेरि त्यहाँ चाहिँ धनी र गरिब बिचको चाहिँ एउटा चाहिँ असमानताले गर्दा यो कुराहरू आइरहेको छ भन्ने कुरा एउटा एङ्गल पनि छ। अर्को कुरा हाम्रो सोसाइटीले अब्जर्भेसन गर्दाखेरि जस्तै धनी र गरिब, एउटा धनी विश्वकर्म उहाँले भन्नुभएको मैले चाहिँ एउटा साप रूपा सुनारको शब्दलाई सापट लिएर भन्नुपर्दा फेरि कि नत्र भने फेरि कन्ट्रोभर्सीमा जाला, कामी भन्नुभएको छ उहाँले, जस्तै एउटा धनी कामी र गरिब कामीमा धनी कामीलाई कसैले हेप्न सक्दैन, उसको रोबाब छ एकदमै गाडी चढेर हिँडेको छ, उसले भेदभाव पनि छैन त्यहाँ। एउटा इक्जाम्पल लिने भने यो के अरे चाहिँ रिमा विश्वकर्मा, उसले कलाकार रिमा विश्वकर्माले एउटा यस्तो हिम्मत गर्यो कि नामै विश्वकर्मा भनेर चाहिँ उहाँ फ्रन्टमा आइदिनु भयो, उहाँले लुकाउन सक्थ्यो अथवा अरू नाम भनेर टाइटल राखेर लुकाउने चलन छ, तर उहाँ रिमा विश्वकर्मा उहाँलाई कसले मान्दैन, एउटा चाहिँ नेपालको एउटा राम्रो रियालिटी सो त्यो एउटा चाहिँ होस्ट गरेर बसिराख्नु भएको छ भनेपछि यहाँ चाहिँ दलित भनेर भनिन्छ, तर यहाँ चाहिँ एउटा यो एउटा जातीय डिस्क्रिमिनेसन भन्दा पनि यहाँ चाहिँ एउटा वर्गीय डिस्क्रिमिनेसन हो कि एक्ज्याक्टली। अब तपाईँको जुन चाहिँ अघि समाधान के सोल्युसनको कुरा गर्नुभएको थियो नि, समाधान भनेको धनी हुने नै हो कि, दलितहरूले धनी भएको खण्डमा यी सबै उत्पीडन र दमनका कुराहरू सहनु पर्दैन, ऊ पनि मतलब बाहुन छेत्री सर अथवा उसको आफ्नो हैसियत अनुसारको त्यो समाजमा ऊ बस्न सक्छ। दलित धनी हुनको लागि शिक्षा अनि